सन्जे भने मान्छे गजबको मान्छे हो नि यार भनेर कसैले भन्यो भने त्यहाँ गजबको मान्छे हो भन्यो भने नि सबैभन्दा पहिला के क्वेसन आउँछ कसरी कसरी गजब हो के रहेछ गजब किन गजब र कसैले आएर भन्दै सन्जे फटा हो नि यहाँ त्यस्तै त्यही लागेको थियो मलाई रे कि ए बाबा नराम्रो कुरामा चाहिँ क्वेसन उठाउँदैन हो oh. होइन नराम्रो कुरामा चाहिँ विश्वास गरिहाल्छ हो मलाई नराम्रो कुरा गरेको बेलामा पनि यदि प्रश्न सोध्न सक्ने मान्छे चाहिँ सच्चा मान्छे हो कि ल यो मान्छे चाहिँ खराब हो भन्दाखेरि कसरी त भन्नु पऱ्यो नि यार होइन त्यसमा चाहिँ ठप्पा लगाइदिन्छ हो अहिले सोसियल मिडिया हेर्नुहोस् न सोसल मिडियामा त्यो न्युज बनाउने हेडलाइनहरू हेर्नुहोस् साँच्चीकै मेरो जीवनमा त्यो घटना घटाएको एउटा म्युजिक भिडियो खेल्या त्यसमा मेरो रोल चाहिँ के थियो भन्दाखेरि विनोद मानन्दर चाहिँ मेरो सर मेरो बुवा बनायो no. म उहाँको छोरा अनि उहाँले चाहिँ दाइजो माग्ने हुन्छ अनि दाइजो माग्नेसँग बिहा गर्दिनँ भन्ने एउटा गीत थियो त्यसमा चाहिँ म अब एक्टर एक्टर होइन अनि भरपुर रोल गरियो होइन त्यसपछि एउटा न्युजले के लेख्यो भनेर भन्दाखेरि अनि त्यसमा सिन चाहिँ के थियो भने म दाइजो मागेको आरोपमा चाहिँ म जेल पर्छु होइन अब त्यो न्युज लेख्नेले के लेखेको थियो भन्दाखेरि दाइजो मागेको आरोपमा सन्दीप छेत्री जेल सकियो कुरा अब यार <laughs> तल कमेन्टहरू हेर्छु यसलाई जेल हाल्नुपर्छ मार्दै हुन्छ यो टिभीमा ठुलो ठुलो कुरो गर्थ्यो त्यहाँसम्म मार्दैछ जेल यसलाई हुन्छ नि सिद्धाइदेऊ गरिदेऊ कहाँसम्म भनी मेरो दिदीले एकजना मेरो कजन सस छ सिकेँ यो कल राति एकदमै हेलो अँ दिजु दर्शन के भयो तिमी कहाँ छौ भने राति कहाँ हुन्छ घरमा छु त भने होइन मेरो छिमेकी आएर भनेको तिमी त जेल पऱ्यो रेऊ मैले भने पछि मैले फेसबुकमा यो गानाको प्रमोसनको लागि एउटाले यस्तो लेखिदिएको भनेको मेरो एउटा सिनेमा थियो सिग्नेचर त्यो चाहिँ सिनेमा हलमा रिलिज भएन सिग्नेचर सिग्नेचर भन्ने सिनेमा छ युट्युबमा पनि छैन त्यो बनाउने मान्छेले mm. बडा कागी चापेर राखेको छ ठाउँ ठाउँमा देखाउनु हुन्छ mm. एकदमै राम्रो रियलिस्टिक फिल्म बनाएको छ होइन mm. त्यो सायद सिनेमा हलमा आएको भाइ मेरो करियर ग्राफ mm. नै अर्कै हुन्थ्यो होला अब mm. हुन्छ नि त एउटा ट्याग लगाइहाल्छ यो यो खालको कलाकार भन्न mm. अनि सिग्नेचरमा चाहिँ म ड्रग एडिक्टको रोलमा छु चा। त्यो चाहिँ रियल लाइफ स्टोरी हो त्यसमा आशिष भन्जा भने एउटा क्यारेक्टर थियो त्यसको रोल गरेको पोखरामा त्यो सिनेमा देखाएको छ अस्ति पालि एक डेढ वर्ष अगाडि नै अनि म चाहिँ अब ड्रग एडिक्टको रोलमा थियो अनि न्युज कस्तो बनाइदियो भने ड्रग्स लिँदा लिँदै सन्दीप छेत्री पक्राउ न समातिए सन्दीप छेत्री भन्ने भन्यो पोखरामा पोखरामा छ त के थाहा देख्दै ट्यापी देखिङिकेसन This program is brought to you by Via Studios.